Hello guys, good morning and welcome back to my channel. Finally, my new vlog with you. So, today's vlog, I am in Japan. I am working for a dependent visa. I am applying for it. This process is taking time. So, I am going to make a vlog. So, before coming to the main point, I am going to make a chance. I am working for a visa. Just like I am dependent visa. I am applying for it. This sentence pura paisi. I am our certain one okay lawyer. Lawyer boy. Dollar samate ra. Paisa khila ra. 50,000, 60,000, 70,000. 1,00,000 linu unta ke. This to goer ra. Amle dividend visa. Athawa visa ko renewal uplo. Amle goer shoke. So tikino gana da. It's a very easy and simple process. Dere sajila sake. अहिले को जमाना मा हैन अहिले को इन्टरनेट को जमाना मा हैन होम पेज खोलेछि हैन कसरी हामीले अप्लाई गर्ने त डकुमेन्ट के चाहिन्छ त अथवा हैन हामी युट्युब हेर्दा नि थाहा हुन्छ के किन हामीले हैन व्हाई वी शुड पे अ सर्टेन अमाउन्ट अफ मनी टु देम ओके हैन हामीले सकिन्छ के वेयर देयर इज अ विल देयर इज अ वे हैन ओबियसली द वे वी हैव टु क्रिएट बाइ योर सेल्फ हैन कसैले आएर योगर उबर भन्नु त आफूले बनाउने हो आफूले क्रिएट गर्ने हो नि त मोटिभेसनल आफूले गर्ने हो नि त जे कुरामा पनि होइन नजाने कुरा हो कि र सिक्ने हो नि त नजाने कुराहरू हो कि होइन सो यो जो मेरो एउटा एक्सपिरियन्स हो होइन मैले नि यस्तै गरेँ आफूले गरेको हिजोलाई होइन यहाँ बुढीको सो यो कुरा छोडौँ होइन सो कमिङ टु द मेन पोइन्ट होइन फर्स्ट अफ अल होइन रिक्वायर्ड डकुमेन्ट चाहिँ के चाहिन्छ होइन अब नेपाल अब आफै चाहिँ जापानमा छौँ होइन अथवा हस्बेन्ड अब वाइफ होइन नेपालमा छ भने चाहिँ उता नेपालबाट त डकुमेन्टहरू हामीले के चाहिन्छ त मेन डकुमेन्ट्स के चाहिन्छ होइन त फर्स्ट अफ अल भनेको बिहा दर्ता भयो होइन मेरिज सर्टिफिकेट होइन त्यो बोथ हो अब नेपालमा बिहा दर्ता बनाएपछि होइन कि नेपालीमै हुन्छ होइन त्यो बोथ ट्रान्सलेट हुनु पऱ्यो क्या इङ्ग्लिस एन्ड नेपाली होइन किनकि यहाँ जापान एम्बेसीले अब नेपाली बुझ्दैन होइन अब हामीले त्यो बुझाए पनि अब इङ्ग्लिसमा ट्रान्सलेट गरेर लिएर आउनु भन्छ कि त्यही भएर सुरुमै अब हुनु त अहिले म बनाउँदाखेरि मैले बिहा त मैले गर्दाखेरि त मेरो चाहिँ दुइटै होइन इङ्ग्लिस अनि नेपालीमै थियो होइन सो त्यो अहिले ध्यान दिने कुराहरू हो सायद अहिले चाहिँ अलिकति प्रगतिले गर्दा नि अलिकति राम्रै गरे होला सायद अब मान्छेले धेरै त्यस्तो होइन नेपालीदेखि ट्रान्सलेट गर्ने इङ्ग्लिसमा त्यस्तो हुनाले गर्दा पनि सायद अहिले त्यस्तो गरे होला प्रश्न मलाई खासै थाहा भएन होइन सो त्यो भनेको फर्स्ट प्रायोरिटी भनेको एउटा बिहा दर्ता होइन मेरिज सर्टिफिकेट चाहियो होइन सेकेन्ड भनेको पासपोर्ट होइन पासपोर्ट पनि चाहियो पासपोर्ट चाहिँ आफूले बनाइराख्नु पऱ्यो सेकेन्ड तिन नम्बरमा चाहिँ भयो एउटा फोटो चाहिँ चाहिन्छ एउटा पासपोर्ट साइज फोटो त चाहिन्छ त्यो पनि सादा हुनु पऱ्यो सिम्पल हुनु पऱ्यो होइन जस्तो कि वाइफ छ भने चाहिँ होइन लिप्स्टिक लाउनु मिलेन होइन सिन्दुर लाउनु टाउकोमा सिन्दुर लाउनु मिलेन होइन अनि घाँटीमा चाहिँ मङ्गलसूत्रहरू जस्ट एउटा भनौँ न एउटा सिम्पल नम्बर फोटो होइन जस्ट एउटा फर्ममा एउटा भयो हुन्छ होइन फर्ममा त्यो ताक्नलाई हो क्या त्यो भयो होइन नेपालमा बसेको अब हस्बेन्ड एन्ड वाइफको होइन के अरे डकुमेन्ट चाहिने डकुमेन्टहरू अनि यहाँबाट हामीले अब जस्तो कि हस्बेन्ड छ अथवा वाइफ छ भने चाहिँ यहाँबाट एप्लाई गर्दैछ होइन आफ्नो बुढा अथवा बुढीको एप्लाई गर्दैछ त्यतिखेर चाहिँ डकुमेन्ट के चाहिन्छ त होइन सुरुमा चाहिँ कम्पनीबाट हामीले के चाह्यो भन्दाखेरि जाइसुको सोमेन छ भनिन्छ क्या त्यो भनेको सर्टिफिकेट अफ एम्प्लोइमेन्ट होइन यहाँ काम गरिरहेछ इम्प्लोइमेन्ट हो यहाँको भनेर एउटा चाहिँ सर्टिफिकेट त्यो चाहिन्छ त्यो चाहिँ कम्पनीको मान्छेले भन्दा नि हुन्छ अब जस्तो कि वाइफको भिजा एप्लाई गर्नु छ अथवा हस्बेन्डको बारेमा केटी भिजा एप्लाई गर्नु छ कि अब के कारणले चाहियो भन्दाखेरि तिनले चाहिँ दुई तिन दिनमा बनाएर दिनुहुन्छ क्या सो त्यो चाहिँ ढुक्क भयो होइन त्यो त के गाह्रो कुरा पनि भएन अनि दोस्रो नम्बरमा चाहिँ भयो होइन एउटा यहाँको सिटी वार्डबाट के चाहिन्छ हामीलाई चाहिँ नोजे अनि खाजे सोमेन छ भनेर भनिन्छ कि त्यो भनेको ट्याक्स सर्टिफिकेट अनि ट्याक्स तिरेको के त्यो चाहिँ सर्टिफिकेट चाहिन्छ त्यो चाहिँ एकछिनमै हुन्छ तर वार्ड अफिस गएपछि धेरै टाइम नै लाग्दैन 300 रुपियाँ लिन्छ त्यो चाहिँ जसरी पनि हामीले ट्याक्स चाहिँ होइन जसरी पनि तिर्नै पर्छ अब ट्याक्स तिरेन भनेपछि त्यो होइन अब इमिग्रेसन गएर भिजा एप्लाई गऱ्यो भने होइन भिजा चाहिँ आउँदैन त्यो 100% हो त्यो चाहिँ ट्याक्स होइन जेरो हुनुपर्छ ट्याक्स तिरेको सो दोस्रो नम्बरमा चाहिँ अब तिसो नम्बरमा चाहिँ भयो आफ्नो त्यही हो पासपोर्टहरू चाहिन्छ फोटोकपी पासपोर्ट भयो अनि यहाँको रेसिडेन्ट कार्ड भयो होइन पासपोर्ट चाहिन्छ अनि फोटोहरू त आफ्नो त त्यस्तो केही चाहिँदैन त्यति नै हो अनि गर्ने भनेको फर्म लास्टमा चाहिँ तिनवटा फर्म हुन्छ होइन तिनवटा फर्ममा अब एउटा फर्ममा चाहिँ कम्पनीको एउटा कर्पोरेट नम्बर भनेर हुन्छ होइन कोजिन बाङ्गो भन्नु
हुन्छ किन त्यो 12 13 हुन्छ त्यो त्यो चाहिँ कम्पनीको मान्छेले सत्ता हुन्छ त्यो कम्पनीको मान्छेले भन्नुहुन्छ त्यो चाहिँ जसरी भए पनि अनिवार्य लेख्नु पर्यो सो फर्मको कुरा गर्दाखेरि यो फर्म चाहिँ सबै आफ्नो डिटेलहरू लेख्नु पर्छ किनकि यहाँ डिटेल यहाँ इङ्ग्लिसमा पनि छ अनि जापानिसमा पनि छ होइन जापानिसमा लेख्दा नि भयो इङ्ग्लिसमा लेख्दा नि भयो अनि सेकेन्ड फर्म पनि यस्तै त्यस्तै छ होइन त्यो पनि सबै डिटेल लेख्नु सबै इङ्ग्लिसमा सजिलो छ त्यस्तो खालको गाह्रो केही छैन तिन नम्बर फर्म चाहिँ अब मेरै खाइसकेको बाटोमा होइन जसले भिजा आफ्नो बुढीको भिजा अथवा बुढाको भिजा एप्लाई गरिरहेको छ उसको होइन उसको चाहिँ अब रिलेटेड क्वेसनहरू हुन्छ त्यो विषय लेख्नुपर्छ अनि यो चाहिँ देख्नुभयो होला यो चाहिँ यो मैले भनेको होइन कर्पोरेट नम्बर भनेर लेखेँ होइन कोजिन बाङ यो चाहिँ कम्पनीबाट तपाईँले जसरी पनि लिनुपर्छ यो चाहिँ फर्म भयो तिनवटा होइन त्यो फर्म चाहिँ कसरी डाउनलोड कसरी लिने त होइन कसरी डाउनलोड गर्ने त भन्दा पनि इन्टरनेटबाट नि डाउनलोड गर्नु मिल्छ अथवा होइन इमिग्रेसन गएर आफूले होइन म बुढीको भिजा एप्लाई गर्न लाग्छु मैले फर्म चाहियो भने चाहिँ उहाँले पनि दिनुहुन्छ कि अनि लेख्ने कुरा गर्दाखेरि चाहिँ होइन नजाने कुराहरू धेरै हुन्छ होला त्यहाँ सायद होइन फर्स्ट टाइम एप्लाई गर्ने होला मलाई पनि सुरुमा अलिक गाह्रै भएको थियो त्यो नजानेको कुराहरू त्यो इमिग्रेसन गएर अनि सोधेर लेख्दा नि हुन्छ त्यो ढुक्क भयो कि किनकि दे आर फर अस होइन किनकि तिनीहरूले अब हामीले वेलकम गरिराख्नुहुन्छ कि अब हामीले जाने नबुझे कुरा सोध्ने त होइन किन नजाउने होइन त्यो हो कि जाने मजाले नजाने कुराहरू धेरै हुन्छ होला होइन होइन मजाले लेखेर होइन लेखेर बुझाउने त्यतिखेर अनि लास्टमा चाहिँ त्यो इमिग्रेसन बुझाउँदाखेरि चाहिँ यस्तो एउटा हुन्छ पोस्टल कोड भनेर यस्तो हुन्छ होइन त्यहाँ चाहिँ तपाईँहरूको एउटा पोस्टल कोड हुन्छ होइन जस्तो कि यो लेखेर नम्बर होइन 7-8 नम्बर हुन्छ पोस्टल कोड चाहिँ लेख्नु पऱ्यो अनि तपाईँको एड्रेस कहाँ बसिराख्नु भएको छ अहिले होइन त्यो एड्रेस चाहिँ अनि तलको चाहिँ तपाईँको नाम यहाँ चाहिँ नाम लेख्नुपर्छ तपाईँले यो चाहिँ के हो भने चाहिँ पोस्टल कोड भनेपछि होइन पछि अब त्यो इमिग्रेसन लाग्नुहुन्छ त्यो दिन होइन अब उता अब बुढी अथवा होइन वाइफ अथवा हस्बेन्डको भिजा ओके भएपछि सिओडी आयो भएपछि सिओडी ओके भएपछि त्यो चाहिँ तपाईँले पठाउनुहुन्छ क्या रुममै अनि त्यतिखेर त्यो चाहिँ लिएर तपाईँले जाने हो इमिग्रेसन लिएर जाने हो त्यो चाहिँ त्यो अब इमिग्रेसन मान्छेले दिएपछि त्यसपछि तपाईँलाई सिओडी दिनुहुन्छ अथवा यस्तो नि हुन्छ केस कोही कोही होइन त्यस्तो नि आउँदैन सिधै रुममै होइन सिओई चाहिँ सिधै रुममै आउँछ क्या सिधै रुममै आउँछ अब पोस्टल युबिनको मान्छेहरू हुन्छ त्यो मान्छेहरू आउँछ होइन आफूले हातमै हेर्न ओभर गर्छ त्यतिखेर त्यो रुममा आफूले चाहिँ आफू चाहिँ हुनु पऱ्यो होइन साथी भयो नि हुँदैन होला सायद होइन आफू चाहिँ हुनु पऱ्यो जेत्तै के अरे जसरी पनि आफै हुनु पऱ्यो त्यहाँ अरू कुरा गर्दाखेरि अब सिओई आयो होइन सिओई आएपछि के गर्ने त हामीले सिओई आएपछि हामीले त्यो सिओई चाहिँ जसरी भए पनि नेपाल पठाउनु पर्छ किनकि त्यो सिओई नभए भने त नेपालमा अब भिजै दिँदैन किनकि भिजा नभए भने त हामी जापान आउनै पाउँदैन होइन त्यो सिओई चाहिँ आउने बित्तिकै होइन तुरुन्तै होइन अब यहाँ अब के भन्छ पोस्ट अफिसहरू हुन्छ त्यहाँबाट पठाउँदा राम्रो हुन्छ क्या किनकि टाइम नै लाग्छ अलिक 3-4 दिन होइन 3-4 दिन अथवा यो मिनिमम भनेपछि 10-12 दिन एक हप्ता 10 दिन जति लाग्छ होइन त्यतिखेर सिओई आउँदाखेरि सिओई चाहिँ तुरुन्तै पठायो भने आफूले यहाँबाट त्यतिखेर यहाँबाट पठाउँदाखेरि आफूले होइन आफ्नो अब रेजिस्ट्रेसन कार्डको फोटोकपी हुन्छ होइन त्यो नि हाल्दा राम्रो हुन्छ पासपोर्ट छ भने पासपोर्टको फोटोकपी हाल्दा नि हुन्छ किनकि त्यहाँको नेपालको एमबिसीमा गएर त्यो जसरी पनि बुझाउनुपर्छ त नहाल्दा नि हुन्छ अन्त अहिले त इन्टरनेटको जमानामा होइन फोटो अब फोटो खिचेर पठाउँदा पनि हुन्छ अब उता मजाले होइन प्रिन्ट आउट गर्न पनि मिल्छ तै नि अब आफ्नो खुसी हो होइन त्यो पठाएर सिओई चाहिँ अब नेपाल पुगेपछि त सिओई चाहिँ लिएर जाने हो त्यतिखेर एमबिसीमा लिएर जाने हो अब डकुमेन्ट ओके छ भने सिओई होइन सिओई होइन ठ्याक्कै अब के भन्छ पासपोर्ट लिएर राख्नुहुन्छ त्यति दिन अनि 3-4 दिन अब कति दिन हुन्छ 3-4 दिन एक हप्तापछि बोलाउनुहुन्छ क्या पासपोर्ट लिन के अरे भिजा लिन बोलाउनुहुन्छ अनि त्यतिखेर जाने आफूले एउटा रिसिट हुन्छ एउटा के होइन त्यतिखेर रिसिट लिएर जाँदै हुन्छ कि आफै के कामले बिजी भयो होइन त्यतिखेर अब जस्तो अब भाइ छ साथीहरू छ एउटा रिसिट हुन्छ त्यो रसिद चाहिँ लगेर जाँदै हुन्छ त्यतिखेर दिन्छ अरू गए पनि दिन्छ त्यस्तो फरक केही छैन सो त्यही हो होइन यो ब्लगमा त्यति नै हो यसो नजाने कुराहरू केही छ भने चाहिँ होइन प्लिज होइन कमेन्ट गर्नु होला होइन मैले नि अब मेरो एउटा एक्सपिरियन्स हो होइन मलाई लाग्छ जहाँसम्म होइन हामी अब किन पैसा यत्तिकै होइन 5-60 हजार पैसा फालेर होइन किन लोयर समातेर किन यो गर्ने त होइन धेरै सजिलो छ त्यस्तो गाह्रो केही छैन होइन
हामी अब अलिअलि हातेर पनि होला सुरु सुरुमा होइन एउटा एक्साइटमेन्ट हुन्छ एउटा होइन त्यही त जे कुरा नि होइन अब हामी अब भाषा नि नभएको पनि होला अलिअलि तर केही त्यस्तो डराउने कुरा केही छैन इङ्ग्लिसमा हुन्छ अब इङ्ग्लिसमा लेख्दा नि भयो अलिक सजिलो छ सो आजको ब्लगमा म यति नै हो होइन सो प्लिज मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने प्लिज होइन सब्सक्राइब चाहिँ गरिदिनु होला बिकज आई निड योर सपोर्ट ओके बाई बाई टेक केयर बाई बाई